जय जय श्री राधेश्याम। आज म यहाँहरूलाई बहुतै महत्त्वपूर्ण जानकारी दिन आएको छु। बिहान पूजा गर्दाखेरि गर्नै नहुने पाँच काम र भुल्नै नहुने पाँच कामहरू आज म यो भिडियोमा यहाँहरूलाई बताउन गइरहेको छु। पूजा गरेका हुन्छौँ तर पूजामा कता कता त्रुटि भएको छ कि, कलश कसरी स्थापना गर्ने, गणेश पूजा पहिला गर्ने कि कलश पूजा पहिला गर्ने, प्रारम्भमा बत्ती बाल्ने कि गणेशजीको पूजा गर्ने, बत्तीलाई कतापट्टि फर्काएर राख्ने, आरती कुन मन्त्रले गर्ने, पूजा कसरी गर्ने, धेरै प्रश्नहरू यहाँहरूले गर्ने गर्नुभएको हुन्छ। त एउटै भिडियोमा सारा प्रश्नको उत्तर हुने गरी छोटो भिडियो मैले यहाँहरूलाई आज बताउन गइरहेको छु। बहुत महत्त्वपूर्ण छ, अन्तिमसम्म सुन्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने ईश्वर कृष्ण महाराज दीप टेलिभिजन नाम गरेको युट्युबलाई सब्सक्राइब पनि गरिहाल्नुहोला। त यहाँहरूलाई बहुत बहुत स्वागत गर्न चाहन्छु। ईश्वर कृष्ण हो म। यहाँहरू निरन्तर हामीलाई हेर्ने गर्नुभएको छ, साथ दिने गर्नुभएको छ, माया सद्भाव प्रदान गर्ने गर्नुभएको छ। त आजको भिडियो सबभन्दा महत्त्वपूर्ण भिडियो यो बनेको छ, यहाँहरूलाई बताउँ। र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस् प्रारम्भ गरौँ। बिहानमा पूजा गर्दाखेरि के गर्ने बाट प्रारम्भ गरौँ है त। पूजा गर्दा सबभन्दा पहिलो कुरा भनेको भगवान्लाई जगाउनुपर्छ। आउँछ भने मन्त्र पढ्ने, उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुड ध्वज उत्तिष्ठ कमलाकान्ता त्रैलोक्यम मङ्गलम कुरु भन्ने दुईपटक यसरी हात बजाउने र घन्टी बजाउने, भगवान्लाई उठाउने। यदि मन्त्र आउन्न भने जुन मन्त्र आउँछ त्यो मन्त्र पढ्नुहोस्। ओम नमो भगवते वासुदेवाय, उठ्नुहोस् भगवान् उठ्नुहोस् भन्दै ताली पिट्ने अथवा घन्टी बजाउने गरेर भगवान्लाई उत्थापन गर्नुपर्छ। सिधै मन्दिरमा गएर पूजा गऱ्यो भने अपराध लाग्छ, पाप लाग्छ, दोष लाग्छ, कुरा बुझ्नुभयो नि। भगवान्लाई उत्थापन गर्ने गर्नुपर्ने काममा त्यसपछि गर्ने काम के हो भने बत्ती बाल्ने। सबभन्दा पहिलो काम हो बत्ती बालेर उज्यालो पार्ने, होइन? गणेशजीको पूजाभन्दा पहिले बत्ती बाल्ने प्रावधान छ, नियम छ। कर्म साक्षिणे दीप नारायणायै नमः, दीप पनि नारायण भगवानकै स्वरूप हुनुहुन्छ। त दियो बाल्ने पहिलो काम, त्यसपछि गएर गणेशजीको पूजा गर्ने, ओम गङ गणपतये नमः इत्यादि मन्त्रद्वारा, अनि कलशको पूजा गर्ने, अनि बल्ल ठाकुरजीको सेवा गर्ने। शालिग्राम भगवानको सेवा होस्, लड्डु गोपालजीको सेवा होस्, शिवलिङ्ग सेवा जे गर्ने गर्नुभएको छ, यसरी नियमअनुसार नै पूजा गर्ने गर्नुपर्दछ। अनि प्रश्न आउँछ, गुरुजी बिहान पूजा गर्दाखेरि भजन सुन्दै पूजा गर्दै गर्छौँ त्यो मिल्छ कि मिल्दैन, भजन सुन्दै जप गर्दै गर्छौँ त्यो मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आउँछ। भजन सुन्दै पूजा गर्दै गर्न मिल्छ, भजन सुन्दै जप गर्दै गर्न पनि नमिल्ने होइन, मिल्छ। तर भजन चाहिँ सात्विक खालको हुनु पऱ्यो, सात्विक। आजकल आज त तामसिक प्रवृत्तिका भजन पनि आउन थाले, र्याप भजन आउँछन्, के दिएर मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, अरे त्यस्तो त्यो दोषपरक भजनहरू सुन्न हुँदैन। झन् भगवान्को भक्ति बढ्ने साटोमा भक्ति घटेर जान्छ। त्यसैले पदहरू सुन्ने, भजन सुन्ने पनि एकदम भक्तिवर्धन हुने खालका, भक्ति बढाउने खालका भजन होइन, श्रवण गर्दै पूजा गर्दै गर्न हुन्छ। सबनिदा हे प्रभु छैनन् कोही साथमा, एकलो प्राण यो चाँदनी रातमा, यस्ता भजन सुने पनि आनन्द पनि आउँछ, भक्ति पनि बढ्छ कि। ओ हुर्रे भजन गरेका छन् त्यस्तो खालको सुन्ने, त्यस्तो खालको उडुवा भजन सुनेर चाहिँ भक्ति बढ्दैन, पूजा गर्न हुँदैन। त सात्विक प्रवृत्तिका स्तोत्रहरू, मन्त्रहरू, पाठहरू, गणेश सहस्रनाम, शिव सहस्रनाम, कृष्ण गोपाल सहस्रनाम, विष्णु सहस्रनाम इत्यादि श्रवण गर्दै गर्दै पाठ पूजा गरेको सर्वोत्तम हुन्छ। त्यसपछि गएर कलश कति स्थापना गर्ने, कलश कि तिनवटा कि पाँचवटा कि सातवटा स्थापना गर्ने, यस्तो नियम शास्त्रले बताउने गर्छन्। कलश चाहिँ स्थापना गर्दाखेरि चाहिँ कलशमा जल भरिएको हुनु पऱ्यो, त्यहाँ फुल हुनु पऱ्यो, त्यहाँ केही न केही द्रव्य पनि हुनु पऱ्यो, यसरी कलशको स्थापना गरिन्छ। त्यसपछि गएर आरती गर्दाखेरि आरती
केले भिजाउने, तेलले भिजाएर आरती गर्ने कि घिउले गर्ने? एकदम महत्त्वपूर्ण कुरा भन्दैछु, बिहान बेलुकी जुन आरती गर्नुहुन्छ त्यो तेलले नगर्नुहोस् कृपया। एक त तेल शुद्ध पाइँदैन, कति मिसावट हुन्छ। दोस्रो कुरा, भगवान्को आरती तेलले गर्ने होइन नि, आ घिउले सकेसम्म घरमै बनाएको घिउ, बजारमा पूजाको लागि मात्रै भनेर पाइने घिउले पूजा नगर्नु नि, फेरि त्यो त अशुद्ध हुन्छ कि बोसो कोसो के मिसा हुन्छन्। घरमै बनाएको घिउले आरती गर्नुहोस्। नौनी पाइन्छ ल्याएर तताउने, बनाउने अनि आरती गर्ने, किनभने कम्तीमा भगवान्को पूजन शुद्ध तरिकाले शुद्ध वस्तुले भयो भने अनि बल्ल हाम्रो जीवनको मनोकामना पनि पूर्ण हुन्छ। आरती चाहिँ घिउकै आरती गर्ने, धूप दीप नैवेद्य र आरती यी चाहिँ अनिवार्य। सुरुमा धूप बाल्ने, धूपमा पनि धेरै कुराहरू छन्, अगरबत्ती बाल्ने कि नबाल्ने भन्ने कुरा पनि आउँछ होइन। धूप गरेपछि दियो बाल्ने अनि केही भगवान्लाई भोग लाउने र आरती गर्ने। आरती गर्दाखेरि सकेसम्म कुन आरती गर्ने, भगवान् श्री हरिको, नारायणको, रामको, कृष्णको, नारायण भगवान्को आरती गर्दै हुनुहुन्छ भने युगल गीतको आरती गर्ने, मङ्गल गीतको आरती गर्ने। श्रुतकमला मुखमण्डल धृतकुण्डल कलित ललित वनमाला जय जय देव हरे, यो आरती गर्यो भने प्रत्यक्ष भगवान्को कृपा प्राप्त हुन्छ। भगवान् प्रत्यक्ष बसेर आरती स्वीकार गर्नुभएको हुन्छ, यो प्रमाण छ। जयदेवजीले लेख्नुभएको आरती हो यो। भगवान्ले के वचन दिनुभएको छ भने जो कोही व्यक्तिले यो आरती घरमा गर्दछन् उनीहरूलाई प्रत्यक्ष रूपमा म दर्शन दिन्छु अथवा त्यहाँ प्रकटित म भएको हुन्छु भनेर भगवान्ले वचन दिनुभएको छ, यो आरती गर्नुपर्दछ। अब गर्न नहुने काम, गर्नै पर्ने काम त मैले बताएँ, भगवान्को आरती गर्ने, भगवान्लाई साँझ सुताउनु पनि पर्छ, विश्राम गराउनुपर्छ, सुगन्धी लगाउने, केही अत्तर लगाउने, केही तेलले मालिस गर्ने र विश्राम गराउने इत्यादि कर्महरू चाहिँ हामीले कम्तीमा जान्नुपर्दछ। गर्न नहुने काम चाहिँ के हो भने भगवान्को मन्दिरमा पितृको फोटो मन्दिरभित्रै चाहिँ राख्न हुँदैन। मन्दिरको बाहिरपट्टि दक्षिण दिशामा पितृको फोटो राख्दा केही दोष लाग्दैन। पितृको लागि कलश स्थापना, बत्ती बाल्ने काम पनि मन्दिरभित्र नभएर मन्दिरको बाहिरपट्टि अथवा दक्षिण दिशामा गर्नुपर्दछ, जसले गर्दा पितृ पनि प्रसन्न हुन्छन् र दोष पनि लाग्दैन। अब पितृपूजन प्रथममा गर्ने कि देव पूजन प्रथममा गर्ने भन्ने पनि प्रश्न आउँछ। देवताको पूजा पहिला गर्ने कि पितृको कलश स्थापना पूजा पहिला गर्ने? त पहिला देवताको पूजा गर्ने, भगवान्को पूजा आरती सकेपछि भगवान्लाई स्नान गराएको जल पितृको कलशमा राख्नुहोस् त पितृ तृप्त भएर कति कृपा गर्नुहुन्छ। यो कुरा थाहा थियो यहाँहरूलाई, शालिग्राम भगवान्लाई नुहाइदिएको जल जुन छ नि, त्यो जल पितृको निमित्त जुन जल भरिन्छ कलशमा, त्यहाँ राख्नुहोस् त यति कृपा हुन्छ, पितृहरू तृप्त भएर भगवत धाम प्राप्त गर्दछ। त प्रथममा देवताको पूजा गर्ने, नित्यकर्म सकेर अनि त्यसपछि गएर त्यो जलले पितृलाई तर्पण पनि गरिदिने, पितृको निमित्तमा त्यो जल कलशमा पनि राखिदिने र पितृको कर्महरू त्यस तत्पश्चात गर्दा राम्रो हुन्छ। यो कुरा मैले यहाँबाट बताएँ। र गर्न नहुनेहरू काम के छ भने एउटै मन्दिरमा थुप्रै धेरै मूर्तिहरू राखेका हुन्छन्, त्यो गर्न हुँदैन। अस्ति प्रश्न गर्नुभएको थियो एकजनाले, एउटै मन्दिरमा तिनवटा गणेशजीका मूर्ति, चारवटा शिवजीका मूर्ति, पाँचवटा चाहिँ कृष्णका मूर्ति, त्यस्तो राख्न हुँदैन, दोष लाग्छ, राख्न हुँदैन, पाप लाग्छ त होइन, किन राख्ने, भगवान् त एउटै हुन्। त्यस कारणले धेरै छ भने गएर सिलाइदिए हुन्छ अथवा अन्य व्यक्तिलाई दिए पनि हुन्छ, जसले पूजा गर्नुहुन्छ उहाँहरूलाई वितरण गरिदिए हुन्छ, केही फरक पर्दैन। अथवा गङ्गाजीमा लगेर विधिवत रूपमा ब्राह्मणलाई सोधेर विधि पुऱ्याएर त्यसलाई तिरोहित गरिदिए हुन्छ। एउटै घरमा एउटै मन्दिरमा थुप्रै मूर्ति राख्नाले त्यसलाई त्यसको दोष लाग्दछ, सेवाको अपराध लाग्न सक्दछ। र अर्को गर्नै नहुने काम के छ भने महिलाहरूले शङ्ख पुग्न हुँदैन, अशुद्ध असुचि अवस्थामा सुतेको वस्त्रले पूजा गर्न हुँदैन, शौचादि गएको दीर्घशङ्का दिशादि गएका वस्त्रहरूले भगवान्को सेवा गर्न हुँदैन, असुचि अवस्थामा ननुहाइकन भगवान्को सेवा गर्न हुँदैन। यदि जुठा सुत्केरा परेका छन् र जनै फेरिएको छैन भने जनै नफेरिकन भगवान्को पूजा गर्न हुँदैन, इत्यादि कर्महरू यहाँहरूले कम्तीमा यति कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ हिन्दूहरूले, सनातनीहरूले। बाँकी केही प्रश्न छन् भने यहाँहरूले कमेन्टमा गएर प्रश्न गर्नुहोला, त्यो प्रश्नको उत्तर पनि मैले यहाँहरूलाई अर्को भिडियोमा पक्कै पनि दिनेछु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब पनि अवश्यमेव गर्नुहोला। यहाँहरूको स्नेह सद्भाव निरन्तर प्राप्त भइरहोस्। खुब महत्त्वपूर्ण समय, बहुत महत्त्वपूर्ण समय यहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। सबैको जय होस्, कल्याण होस्, यहाँहरूको जीवन सुखद रहोस्, मङ्गल रहोस्, भगवान्सँग प्रार्थना गर्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। राधे श्याम।